अन्तत ललिता निवास क्षेत्र खाली गर्न काठमाडौँ महानगरले दियो 7 दिने म्याद। काङ्ग्रेस संघको प्रधानमन्त्री पद प्रचण्डको सके लगत्तै एकाएक प्रचण्ड फेरि एमाले सँग सहकार्य गर्दै गठबन्धनमा भयो ठुलो भाँड भैलो। यातायात व्यवस्था विभागका महानिर्देशकलाई कालोमसो दलेको आरोपमा एकजना पक्राउ। अन्तत कृष्ण कडेललाई फसाउन भित्र भित्रै भएको रहेछ यस्तो चलखेल, बल्ल खुल्यो ठुलो पोल। सहकारी प्रकरणमा छुटेका वडा अध्यक्ष ठगी मुद्दामा फेरि पक्राउ। राप्रपाले आज प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र बुझाएर देशभर भयङ्कर प्रदर्शन गर्ने तयारी। नगर स्वास्थ्य शाखा प्रमुखको हृदयघातको कारण मृत्यु। बारामा बुलेरो र ट्रक ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। मिटर ब्याज पीडितहरू धादिङको सिमले हुँदै काठमाडौँतर्फ आउँदै। दाङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु, घरमा रुवावासी। एकाएक प्रचण्ड एमाले तर्फ जाने लगभग पक्का पक्की भएपछि काङ्ग्रेसले गर्यो देशभर यस्तो घोषणा। सहकारीको पैसा कोठाबाटै चोरी र सहकारीको रकम हिना बिना बारे अन्तत रवि लामिछानेले खोले ठुलो पोल। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले वार्ड नम्बर 4 रहेको ललिता निवास क्षेत्रबाट आफै हट्न व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूलाई अनुरोध गरेको छ। महानगरपालिकाले आज सार्वजनिक सूचना मार्फत 7 दिनको अवधि दिएर ललिता निवास क्षेत्र खाली गरिदिए सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सहयोगका लागि अनुरोध गरेको हो। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा किनबेच तथा नामसारी भएको मुद्दामा विशेष अदालतले उक्त जग्गा सरकारको हुने फैसला यही फागुन 3 गते गरेको थियो। विशेष अदालत काठमाडौँबाट वादी नेपाल सरकार र प्रतिवादी कलाधर देउजा समेत 175 जना भएको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको मुद्दामा 2080 फागुन 3 गते भएको फैसलाबाट काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 बालवाटार स्थित ललिता निवास क्षेत्रको जग्गा जफत सरकारी भएको छ। महानगरपालिकाले सूचना प्रकाशन गर्नुपर्ने कारण जनाउँदै भनेको छ, स्थानीय सरकार सञ्चालन एन 2074 परिच्छेद 13 स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 97(1) काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत, सभार तथा अन्य प्रबन्ध गर्नुपर्ने कानुनी दायित्व महानगरपालिकालाई ताकेको छ। विशेष अदालत काठमाडौँको उक्त फैसलाबाट जफत सरकारी भएको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 बालवाटार स्थित ललिता निवास क्षेत्रको सरकारी सम्पत्तिको संरक्षण रेखदेख तथा उचित प्रबन्धन गर्न यो सूचना प्रकाशित गरिएको छ। सार्वजनिक स्थान छोड्ने सम्बन्धमा सूचनामा भनिएको छ, यो सूचना प्रकाशित भएको मिति 7 दिनभित्र उक्त ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा सङ्घ संस्थाहरू सो क्षेत्रबाट हटी सरकारी सम्पत्तिको संरक्षण तथा उचित प्रबन्धन गर्न कार्यमा महानगरपालिकालाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सूचनाले तोकेको 7 समयभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानुन बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण रेखदेख तथा उचित प्रबन्धन गरिने महानगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीले 40 बुँदे ज्ञापन पत्र बुझाएर आजदेखि देशभर भयङ्कर प्रदर्शन गर्ने भएको छ। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको पुनः स्थापना, प्रदेश संरचनाको खारिजी
बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार भ्रष्टाचार नियन्त्रण सुशासनको प्रत्याभूतिका साथै राष्ट्रियता विकास सुशासन सेवा प्रवाह एन्ड जनजीविकासँग प्रत्यक्ष सम्बन्धी तथा मुलुकको दीर्घकालीन हितका विभिन्न 40 बुँदे माग राखेर प्रदर्शन गर्ने राप्रपाले जनाएको छ। आजदेखि काठमाडौँ सहित देशका विभिन्न जिल्ला सदरमुकाममा दबावमूलक प्रदर्शन गर्ने कार्यक्रम रहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। आज काठमाडौँमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र्याली सहित दबावमूलक कार्यक्रम गर्ने तय। देशका सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। देशभर प्रदर्शन र सभा गरेर चैतको पहिलो साता काठमाडौँ केन्द्रित प्रदर्शन र भेला हुने राप्रपाको तयारी रहेको छ। त्यस्तै दर्शबिन दाङको घोराई तुलसीपुर सडक खण्डमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। RA 5 54 53 नम्बरको मोटरसाइकल आज बिहान करिब 6 बजे घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 सर्रा चोकमा दुर्घटना हुँदा रोल्पाको त्रिवेणी गाउँपालिका 5 का 21 वर्षीय विजय फुन र 24 वर्षीय नेत्र भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी DSP जनक मल्लले जानकारी दिनुभयो। प्रत्यक्षदर्शीका अनुसार साइकल चालकलाई जोगाउन खोज्दा मोटरसाइकल पल्टिएको थियो। दुर्घटनाग्रस्तमा साइकल भेटिए पनि साइकल चालक पत्ता लागेका छैनन्। त्यस्तै दर्शबिन रौतहटको दिवाही गोनाही नगरपालिकाको नगर स्वास्थ्य शाखा प्रमुख मनोज यादवको मङ्गलबार राति हृदयघातको कारण मृत्यु भएको छ। गरुडा नगरपालिका जयनगर गाउँघर भएका 50 वर्षीय स्वास्थ्य शाखा प्रमुख यादवको गैराति 10 बजे हृदयघातबाट आकस्मिक निधन भएको हो। आफ्नो घरमै खाना खाएर सुत्नु अघि छाती दुखेको थियो। उपचारको लागि कतै लैजाने तयारी गरिरहेको अवस्थामा उनको निधन भएको उनका काका नेपाल विद्युत प्राधिकरण मौलापुरका प्रमुख दिनेश यादवले जानकारी दिनुभयो। उनको शव घरमै रहेको तथा आजै दाह संस्कार गरिने पीडित परिवारले जनाएको छ। उनलाई हृदय सम्बन्धी पहिले कुनै समस्या नदेखिएको प्राधिकरण प्रमुख यादवले जानकारी दिएका छन्। उनको 2 छोरा र 1 जना छोरी रहेको बताइएको छ। त्यस्तै दर्शबिन पथलियाबाट बुधबार बिहान भएको सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत जितपुर सिमरा उपमहानगरपालिका 21 स्थित आधा बारमा भएको सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको हो। घाइते 3 जनामध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय 12 का प्रहरी निरीक्षक राम कुमार महतोले हेटोडाबाट पथलियातर्फ आउँदै गरेको बागमती प्रदेश 01026613 नम्बरको बुलेरो र विपरीत दिशाबाट जाँदै गरेको NA 6 ख 33 52 नम्बरको ट्रक ठोकिएको जानकारी दिए। घाइतेको पूर्वानियारपुर स्थित LS न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। हालसम्म मृत्यु भएका र घाइतेहरूको पहिचान खुल्न सकेको छैन। त्यस्तै दर्शबिन न्याय मार्चमा निस्किएका मिटर ब्याज पीडितहरू धादिङको सिम्ले हुँदै काठमाडौँतर्फ लागेका छन्। झन्डै 200 महिला र 150 जना पुरुष गरी 350 को सङ्ख्यामा रहेका उनीहरू पैदल यात्रामा रहेका छन्। बिहान 7 बजे धादिङको थाक्रे गाउँपालिका 2 सिम्लेबाट उनीहरू काठमाडौँतर्फ लागेका हुन्। हिजो नै काठमाडौँ छिर्ने भने पनि पैदल यात्रा सकसपूर्ण रहेको र दिनमा 20 किलोमिटर पनि हिँड्न नसक्ने अवस्था रहेको पीडितहरूको गुनासो छ। थकाइ र शरीर गलेका कारण आज बेलुकासम्म पनि काठमाडौँ छिर्न मुस्किल पर्ने देखिएको उनीहरूको भनाइ छ। मिटर ब्याज पीडित निर्णायक आन्दोलनका लागि भन्दै काठमाडौँ आउन लागेका हुन्। पैदल यात्रामा रहेका उनीहरू सार्वजनिक ठाउँमा बस्ने र खाने गर्दै अगाडि बढिरहेका छन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए अनि 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणघाटमा भेला भएका थिए। त्यसपछि काठमाडौँतर्फ लागेका हुन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्।
फर्जी तमसुको चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूका माग रहेका छन्। यसअघि गएको वर्ष चैत 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की संयुक्तको जाँचबुझ आयोगले गएको मङ्सिरमा सुझावसहित प्रतिवेदन सरकारलाई बुझाएको थियो। झन्डै 28,000 उजुरी लिएको आयोगले 5,000 उजुरीमा मिलापत्र पनि गराएको थियो। तर आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेको कारण फेरि हिँडेर काठमाडौँसम्मको यात्रा गर्नु परेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवालले जानकारी दिनुभयो। सरकारले 3 वर्षदेखि आश्वासन दिए पनि माग पूरा नगरेको अध्यक्ष कुशवालले बताउनुभयो। आयोगका अध्यक्ष कार्कीले पीडितका सबै माग पूरा गर्न सम्भव नरहेको बताउनु भएको छ। त्यस्तै दर्शकबिन यातायात व्यवस्था विभागका महानिर्देशकलाई कालोमसो दलेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा घर भएका 32 वर्षीय सुखबहादुर फरिवार रहेका छन्। उनलाई पोखराबाट पक्राउ गरेर ल्याइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। सुखबहादुर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको युवा सङ्गठनका केन्द्रीय सदस्य हुन्। माघ 29 मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा महानिर्देशक उपदल प्रसाद रिजालमाथि दुर्व्यवहार भएको थियो। क्रान्तिकारी युवा सङ्गठनले लाइसेन्स घोटालामा महानिर्देशक प्राजुली संलग्न भएको आरोप लगाउँदै कालो मसो दलेको हो। घटनाबारे प्रहरी वेद बानेश्वरले अनुसन्धान गरिरहेको छ।